दर्शकबिन नमस्कार। एकजना ठूलो सेठको चाहिँ जन्मदिन रहेछ र सेठले चाहिँ अब जन्मदिनको लागि चाहिँ अब आफ्नो स्पेशल व्यक्तिहरू 50 जनालाई निम्तो गरेको रहेछ र 50 जनाको लागि चाहिँ आवश्यक पर्ने अब खानाहरू चाहिँ टेबलमा लहरै राख्यो के र यतापट्टि टेबलभन्दा उता पट्टि चाहिँ खाना सर्भ गर्नको लागि भोलिन्टियरहरू पनि ठ्याक्क राखियो हैन र राख्ने क्रममा निर्धारित अब मानिलिउँ 5 बजेको लागि उसले चाहिँ साँझको 5 बजेको लागि बोलाएको थियो। यसो घडीहरू 5 बज्यो। 5 बज्दाखेरि उसले देख्यो त्यहाँ 30 जना मात्रै व्यक्तिहरू आइपुगेको देख्यो हैन। अनि 30 जना मात्रै व्यक्तिहरू आइपुगेको देखेपछि उसले भन्यो खै आउनुपर्ने मान्छे त अझै आएनन् नि भन्यो क्या। अनि त्यति भनिसकेपछि त्यहाँ भएका 30 जना व्यक्तिहरू त सक भए, छक्क परे। आउनुपर्ने मान्छेहरू अझै आएनन्। त्यो सेठले त भन्न खोजेको थियो मैले 50 जना बोलाएको थिएँ, त्यसमध्ये 30 जना व्यक्तिहरू मात्रै आए, 20 जना आउनुपर्ने 20 जना व्यक्तिहरू त अझै आएन भनेर उसले भन्न खोजेको थियो। तर आउनुपर्ने मान्छे त अझै आएन नि भन्दै हडबडाको हिसाबमा चाहिँ भन्दाखेरि त्यहाँ भएका 30 जना मध्ये 10 जनाले सम्झे ए आउनुपर्ने मान्छे अझै आएन भनेपछि हामी त नआउनुपर्ने मान्छे पो रहेछौँ भनेपछि 10 जना फटाफट त्यहाँबाट निस्केर हिँडे। ए नआउनुपर्ने मान्छे हामी चाहिँ भनेर चाहिँ ती 10 जना व्यक्तिहरू हिँडे। अनि त्यो 10 जना व्यक्तिहरू गएको देखेपछि सेठ छक्क परे हैन। अनि सेठ छक्क परिसकेपछि यसो हेर्यो 10 जना मान्छे त लुनी गए। ए नजानु पर्ने मान्छे गए भनेर त्यो सेठले भन्यो। त्यो सेठले भनिसकेपछि फेरि त्यहाँ 20 जना मान्छे बसेको थिए। 20 जना मान्छे मध्ये 10 जना मान्छेले सम्झ्यो ए नजानु पर्ने मान्छे गए, जानुपर्ने मान्छे त हामी पो हो। खासमा त त्यो व्यक्तिले त त्यो 10 जना व्यक्ति नजानुपर्ने मान्छे भनेको हो नि त हैन। तर अर्को गलत अर्थ लाग्यो क्या त्यहाँनिर। ए नजानुपर्ने मान्छे गए भनेपछि जानुपर्ने मान्छे त हामी पो हो भनिसकेपछि त्यहाँबाट 20 जना व्यक्तिबाट पनि 10 जना व्यक्तिहरू फेरि त्यहाँबाट निस्केर गए। सेठको 30 जना त आएको थियो नि 50 जना बोलाएकोमा, तर 30 जना मध्ये अब बाँकी 10 जना मात्रै मान्छे रहे। त्यसपछि सेठलाई पनि अचम्म भयो। ए मैले त बोल्ने क्रममा केही गल्ती पो गरेछु क्या भनिसकेपछि उसले चाहिँ आफूलाई सच्याउने प्रयास गर्दै ए मैले त उहाँहरूलाई भन्न खोजेको थिएन भनेर भनेछ। यति भनिसकेपछि त्यहाँ 10 जना मात्रै मान्छे बाँचेको थियो। 10 जना व्यक्तिले भन्छ ए भन्न खोजेको उहाँहरूलाई होइन भने भन्न खोजेको चाहिँ हामीलाई पो रहेछ। त्यो जाने मान्छेहरूलाई भन्न खोजेको थिएन भने भन्न खोजेको त हामीलाई पो रहेछ भनिसकेपछि तुरुन्तै त्यो 10 जना व्यक्ति पनि त्यहाँबाट चाहिँ गए। भनेपछि त्यो सेठको त गलत इन्टेन्सन त थिएन नि त हैन। सेठको गलत इन्टेन्सन कदापि थिएन। उसले त 50 जनालाई बोलाएकोमा 20 जना मान्छे कम्ती आउँदा आफूले ल्याएको खानाहरू चाहिँ बस्ने भयो भन्ने हिसाबले चाहिँ ए 20 जना मान्छेलाई इङ्गित गरेर चाहिँ आउनुपर्ने मान्छे त अझै आएन भनेको थियो। तर बाँकी 10 जनाले त्यो अर्थ लिए। बाँकी 10 हुँदै 30 जना मान्छे गइसकेपछि बाँकी सेठ र उसको चाहिँ सहयोगीहरू मात्रै त्यहाँ रहे र अन्ततः उसको बर्थडे पार्टी नै 100% विफल भयो। नभए उसको बर्थडे पार्टी 70% त सफल हुन आँटेको थियो नि, किनभने बोलाएका मध्ये 30 जना त मान्छे आएको थियो हैन। त्यही 30 जनासम्म पनि भव्य रूपमा चाहिँ इन्जोय हुन सक्थ्यो। तर उनले उसको बोलीलाई चाहिँ सही ट्र्याकमा दिलाउन नसक्दा उसको चाहिँ 100% कुरा बिग्रियो। यहाँनिर मैले भन्न खोजेको कुरा यो हो कि हामी सधैँभरि गलत इन्टेन्सन राखेर बोलिरहेका हुँदैनौँ। हामी सधैँभरि चाहिँ मनमा कालो राखेर बोलिरहेका हुँदैनौँ हैन। तर कहिलेकाहीँ हामी राम्रो बोल्न प्रयास गर्दा गर्दै पनि बोल्न नजानेर, शब्दलाई सही हिसाबबाट मिलाउन नजानेर अथवा समय परिस्थिति अनुसार पूर्ण वाक्य बोल्न नसकेर चाहिँ हामी हाम्रो कुरा बिग्रिरहेको हुन्छ नि। त्यहाँ सेठले पनि पूर्ण वाक्य ए हजुरहरू 30 जना त आइदिनु भयो, धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो। अब बाँकी 10 जना पनि, बाँकी 20 जना मैले त बोलाएको थिएँ 50 जना, बाँकी 20 जना पनि आइदिएको भए त कस्तो राम्रो हुन्थ्यो नि भनेको भए त 30 जना मान्छे पनि खुसी भएर त्यो कार्यक्रम बन्थ्यो नि। सेठको गलत इन्टेन्सन थिएन, तर उसले मिलाएर बोल्न जानेन। यसर्दाखेरि उद्घोषण कला चाहिँ यस अर्थ सिक्नुपर्छ, बोल्ने कला यस अर्थ सिक्नुपर्छ भन्न खोजेको हो क्या हामीले। धेरैले भन्छन् नि उद्घोषण बोल्ने कला सिक्नुपर्छ र हामी त दिनरात बोलिरहेका हुन्छौँ। अरे बाबा हामी चाहिँ जन्मिँदा पनि हामी रुँदै जन्मेका हुन्छौँ, त्यो पनि एउटा चाहिँ मुखबाट निकाल्ने आवाज नै त हो नि हैन। तर बिस्तारै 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 समय क्रम सँगसँगै सानोमा त जे बोले पनि मान्छेले रुचाइदिन्छ नि हैन। 5 वर्षसम्म त जे बोले पनि ए म तँलाई कुट्छु भने पनि म तँलाई कुट्छु भनेर चाहिँ अब
उसको चाहिँ टोनै मिठो हुन्छ, मलाई कुट्छु भने यसले कस्तो मिठो स्वरमा कुट्छु भने भन्छ। तर अब ठुलो भएपछि तपाईँ चाहिँ एउटा मान्छेलाई होइन 5 वर्षको त्यो नानीले म तँलाई कुट्छु भन्यो भने त्यो व्यक्ति खुसी हुन्छ भने 10 वर्षको नानीले म तँलाई कुट्छु भन्यो भने खुसी हुन्छ त हुँदैन नि। कस्तो खालको असभ्य बाबुआमा हो, यत्रो 10 वर्षको नानी छ म तँलाई कुट्छु, त्यही पनि तँ भन्छ अनि कुट्छु भन्छ भन्ने भइहाल्छ नि होइन। त्यसो हुँदाखेरि समय र परिस्थिति अनुसार हामीले चाहिँ बोल्न जान्नु पर्यो क्या। बोल्न चाहिँ हामीले सही हिसाबबाट जानिएन भने हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले सही हिसाबबाट चाहिँ आफ्नो वाक कलालाई प्रयोग गर्न सक्नु पर्दछ। त्यसको लागि चाहिँ अब हामीले राम्रो बोल्नको लागि चाहिँ आत्मविश्वास एवं आकर्षक व्यक्तित्व पनि हुनु पर्यो होइन। आत्मविश्वासी हुनु पर्यो क्या। कन्फिडेन्स लेभल चाहिँ हामीसँग हाई हुनु पर्यो। जस्तै कहीँ गएर तपाईँ चाहिँ रेडियोमा कार्यक्रम चलाउँदै हुनुहुन्छ वा कुनै स्टेजमा कार्यक्रम चलाउँदै हुनुहुन्छ वा त रेडियोमा स्टेज मात्र होइन, अर्को कुनै एउटा चाहिँ अफिसमा गएर केही बारेमा तपाईँ ब्रिफिङ गर्दै हुनुहुन्छ भने, अथवा तपाईँ कुनै अफिसमा जागिर खानुहुन्छ, कुनै सेवाग्राहीसँग केही भन्दै हुनुहुन्छ अथवा आफ्नो हाकिमसँग केही भन्दै हुनुहुन्छ भने पनि तपाईँमा आत्मविश्वास हुनु पर्यो नि होइन। राम्रोसँगले चाहिँ धारा प्रवाह रूपमा कुरा राख्न सक्नु पर्यो। जस्तै अब तपाईँले चाहिँ हाकिम साहबलाई गएर चाहिँ कुराकानी गर्दै हुनुहुन्छ, अब हजुर हाकिम साहब कुरो के भने तपाईँको भन्नु थाल्नु भने हाकिम पनि होइन वाक्क हुन्छ नि। तर तपाईँले चाहिँ हाकिम साहब कुरो के भने नि मैले चाहिँ यहाँ यस्तो यस्तो प्रकारको चाहिँ प्रब्लम यहाँनिर आइपर्यो भनेर तपाईँले चाहिँ भन्न सक्नु पर्यो भने तपाईँले चाहिँ अब रेडियो उद्घोषण गर्दै हुन्छ। म अहिले रेडियोमै छु, रेडियो फिकल 90.6 मेगाहर्जको स्टुडियोबाट बोलिरहेको छु। रेडियोमा कुराकानी गर्दै हुनुहुन्छ भने अब तपाईँ चाहिँ नमस्कार आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो फिकल 90.6 मेगाहर्ज र म यस बेला तपाईँको साथमा छु राजकुमार अभिलाषी। हामी रेडियो फिकलको यो तरङ्ग मार्फत विशेष कार्यक्रम शब्द कार्यक्रम लिएर उपस्थित भएका छौँ र शब्द वास्तवमै शब्द अढाई शब्दको शब्द यहाँ बनिएको छ र शब्द हामीले मिठो शब्द बोल्न सकेको खण्डमा जीवन सुन्दर बन्न सक्छ। तर त्यही शब्दलाई हामीले चाहिँ अप्रिय हिसाबले उच्चारण गऱ्यौँ भने हाम्रो जीवन नै चाहिँ तहस नहस पनि बन्न सक्छ भन्ने हिसाबले हामीले कार्यक्रम बनाउन सक्छौँ भने उद्घोषण गर्दाखेरि होइन स्टेज कार्यक्रममा तपाईँ जानुभएको छ भने हेलो दर्शकवृन्द नमस्ते, यस बेला हामी आइसकेका छौँ भनेर तपाईँले दिन सक्नु पर्यो। नभए अब डराउँदै डराउँदै दर्शकवृन्द नमस्ते हामी कार्यक्रममा आइसकेका छौँ भन्दै तपाईँ दिन थाल्नु पर्यो। लेखेको कुराबाट र पढ्न थाल्नु पर्ने हुन्छ त हुँदैन नि। त्यसमा आत्मविश्वास हुनु पर्यो। अब आकर्षक व्यक्तित्वको कुरा चाहिँ के भन्दाखेरि तपाईँ कतिको तपाईँलाई भगवानले रूप दिनुभएको छ त्यसैले नै आकर्षक मान्ने हो नि। अब त्यसको लागि चाहिँ अब सफा लुगा लाउनु पर्यो कार्यक्रम अनुसार होइन। जस्तै कोट पेन्ट टाई लाउनु पर्ने छ कि, अथवा कुनै एउटा चाहिँ दौरा सुरुवाल ढाका टोपी लाउनु पर्ने छ कि, वा त तपाईँले चाहिँ साधारण हिसाबको चाहिँ पहिरन लाउनु पर्ने छ कि, त्यो पहिरनलाई ख्याल गरेर कुन पहिरनले आफूलाई अलि सुहाउँछ त्यही हिसाबको आकर्षक पहिरन गर्न सक्नु पर्यो। स्वास्थ्य फुर्तिलो र हँसिलो व्यक्तित्व हुनु पर्यो होइन। अब स्वास्थ्यको लागि चाहिँ अब बिहान सबेरै उठ्ने होइन, राति सबेरै उठ्ने र बिहान राति सबेरै सुत्ने र बिहान सबेरै उठ्ने व्यक्ति स्वास्थ्य बन्न सक्छ। त्यसको लागि चाहिँ अब मद्यपान धुम्रपान अस्वास्थ्यकर खानाहरूबाट बस्नु पर्यो होइन। आज एक दिन खाइदिउँ न त भन्ने भएन। यस्ता कुराहरू ख्याल गऱ्यो भने हामी अक्सर स्वास्थ्य बन्न सक्छौँ। र फुर्तिलो पन्छे ल्याउनु पर्यो क्या। जस्तै तपाईँ रेडियोमा कार्यक्रम चलाउँदै हुनुहुन्छ, आदरणीय दर्शक आदरणीय श्रोता नमस्कार, हामी कार्यक्रममा आइसकेका छौँ। हामीले यो कार्यक्रममा भन्न थाल्यो भने तपाईँको दर्शक पनि यी कस्तो खालको उद्घोषक हो भन्छ, तपाईँको बोसले पनि तपाईँलाई निकालिदिन सक्छ होइन। तर आदरणीय दर्शकवृन्द आदरणीय श्रोता नमस्कार, कार्यक्रम डट फलाना लिएर हामी उपस्थित भइसकेका छौँ। तपाईँ के गर्दै हुनुहुन्छ, घर घरमा बसेर हामीलाई सुन्दै हुनुहुन्छ होला भनेर हामीले दिन थाल्यौँ भने एउटा चाहिँ फुर्तिलोपन आउँछ भने उद्घोषणमा पनि हामीले चाहिँ स्टेज उद्घोषणमा पनि हेलो के छ आरामै हुनुहुन्छ नमस्ते भनेर चाहिँ हामी गयौँ भने राम्रो हुन्छ भने नमस्ते आरामै हुनुहुन्छ भन्न थाल्यो भने त्यो फुर्तिलोपन भएन भने हँसिलोपन पनि जरुरी रहेको छ होइन। जस्तै रेडियोमा त अब हाँसो चाहिँदैन नि भन्नुहुन्छ कि म कहिलेकाहीँ रेडियो उद्घोषण तालिम पनि दिन्छु। रेडियोमा त देखिँदैन त किन हाँस्नु भनेर भन्नुहुन्छ। जस्तै तर रेडियोमा पनि हाँसो चाहिन्छ क्या। हाँस्दै हाँस्दै आफूले चाहिँ फेसबुक एक्सप्रेसन राम्रो भयो भने आवाज पनि त्यही अनुसारको जान्छ नि। जस्तै तपाईँ भन्यो म नहाँसिकन है त। आदरणीय श्रोता नमस्कार, अहिले तपाईँ रेडियो फिकल 90.6 मेगा सुन्दै हुनुहुन्छ। हामी आइसकेका छौँ यो भन्न हाँसी भने नि, तर अलि हाँस्दै भन्यो भने भलै यो अनुहार त रेडियोमा गएन तर आवाज त। आदरणीय दर्शक आदरणीय श्रोता नमस्कार, अहिले तपाईँ रेडियो फिकल 90.6 मेगा सुन्दै हुनुहुन्छ र रेडियोको यो तरङ्ग मार्फत तपाईँलाई साथ दिनको लागि आज हामी उपस्थित भइसकेका छौँ।
भन्यो भने त राम्रो हुन्छ। तर फेरि म रेडियोको समाचार पनि वाचन गर्छु, समाचारमा फेरि हाँस्दै भन्यो भने चाहिँ राम्रो हुँदैन फेरि होइन। जस्तै साँझ 7 बजेको फिकल सेरोफेरोमा तपाईँलाई हार्दिक स्वागत छ, म राजकुमार भनेर म समाचार भन्छु होइन। अब तर समाचार भन्दाखेरि त्यो भनियो भने अब हाँस्दै समाचार भन्नु त भएन नि त होइन। साँझ 7 बजेको भन्नु त भएन, तर एउटा चाहिँ सिचुएसन अनुसार अगाडि बढ्नु पर्यो भने कुशलता र दक्षता होइन। कुशलता त्यो क्षेत्रमा आफू कुशलता हुनु पर्यो र आफूमा दक्षता चाहिँ मेन्टेन गर्नु पर्यो। तपाईँ रेडियो उद्घोषण गर्दै हुनुहुन्छ भने रेडियोको बेसिक कुरा नर्म्सहरू पत्रकारिताको आचार संहिताहरू जान्नु पर्यो भने, उद्घोषण गर्दै हुनुहुन्छ भने आज त्यो उद्घोषणमा त्यो कार्यक्रम कसले आयोजना गरेको, के उद्देश्यका साथ आयोजना गरेको, त्यहाँ कस्ता कस्ता दर्शकहरू आउनेवाला छन्, आइरहेका छन् र फर्स्ट टु लास्ट के कार्यक्रम छ, के कस्ता कलाकारहरू त्यहाँनिर आउनेवाला छन्, उहाँहरूको बारेमा कम्तीमा पनि भन्नु पर्यो नि होइन। एउटा चाहिँ जस्तै हामी कुबेर राईलाई बोलाउँदैछौँ भने अब आउँदै हुनुहुन्छ कुबेर राई भन्दा कुबेर राई कहाँको हो त, झापाको हो कि पाँचथरको हो कि कताको, इलामको हो कि, त्यति त थाहा पाउनु पर्यो नि। अब आउँदै हुनुहुन्छ इलामका गायक, इलामका एउटा चिनारी, इलामको माटोमा हुर्किनु भएका, अब उहाँको गीत पनि आउँछ भने होइन, त्यो गीत पनि भन्न 2 दिनको जिन्दगी हो भनेर चाहिँ नि केही गीत तपाईँले उहाँको भन्न सक्नुहुन्छ। मायाले मूल बाटो भुलेछ होइन, ती गीतहरू चाहिँ तपाईँको स्वर राम्रो छ भने गाउन सक्नुहुन्छ, राम्रो छैन भने त्यसलाई शब्दमा भनेर हो यही गीतका गायक आउँदै हुनुहुन्छ कुबेर राई भनेर हामी भन्न सक्छौँ होइन। त्यसरी हामीले चाहिँ अलिकति स्टडी चाहिँ गरेको हुनु पर्यो र स्वर पनि राम्रो हुनु पर्यो होइन। अब गायकहरूलाई चाहिँ स्वर राम्रै चाहिन्छ, हामीले उद्घोषकलाई चाहिँ अथवा स्टेज स्पिकरलाई जति छ त्यसलाई चाहिँ बोल्ड नाभिबाट बोल्ने भन्छ नि होइन। जस्तै तपाईँले चाहिँ अघि मैले कुराकानी गरेँ नि, अब आउँदै हुनुहुन्छ गायक कुबेर राई भन्नु भन्दा नाभिबाट मजाले बोल्ट पेट चाहिँ अलिकति भित्र लगेर अब आउँदै हुनुहुन्छ गायक कुबेर राई भनेर चाहिँ बोल्ट अवस्था हामीले निकाल्न सक्नु पर्यो। र स्वरको पिचको कुरा पनि आउँछ क्या। जस्तै पिचको कुरा चाहिँ कहाँनिर आउँछ भन्दाखेरि नि, जस्तै पिच भनेको चाहिँ कस्तो हो भन्दा पिच भनेको रोड पिच, कालो पत्रे पिच होइन है। फेरि पिच भनेको चाहिँ जस्तै कहाँनिर स्वरलाई तल गर्ने, कहाँ माथि गर्ने होइन। अब एकछिनको लागि मान्यौँ एउटा चाहिँ वीर गोर्खालीको कुरा गरौँ न होइन। वीर गोर्खालीको कुरा गर्दाखेरि अब आदरणीय उपस्थित महानुभावहरू, हामी वीर गोर्खालीको सन्तान हौँ। वीर गोर्खाली जसले चाहिँ वीरताको वकालत गरेका छन्, वीर गोर्खालीको पहिचानले हामी चाहिँ गोर्खे हो भनेर चाहिँ देश विदेशमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी छाएका छौँ। यसो हुँदाखेरि वीर गोर्खेको सन्तान भएको हुँदा हाम्रा वीर पुर्खाहरूलाई हामी चाहिँ सल्युट गर्न चाहन्छौँ भनेर चाहिँ हामीले चाहिँ आवाजलाई बोल्ड गर्नुपर्ने हुन्छ। तर बोल्ड गाई गर्नु भयो त भएन नि, प्रेसर हाई भएर पुक्लेकै ढलियो भने होइन। त्यसो हुँदाखेरि वीर गोर्खालीलाई हामी सल्युट गर्न चाहन्छौँ यसर्थ भनेर हामी चाहिँ फेरि पिचलाई चाहिँ अलिकति घटाउनु पर्यो। यसर्थ आदरणीय उपस्थित महानुभावहरू, किनभने एकैचोटि पिच हाईको हाई गरेर बोलियो भने बोलिरहन सकिँदैन नि त होइन, साह्रो पर्छ। यसर्थ आदरणीय उपस्थित महानुभावहरू, हामी चाहिँ वीर गोर्खालीको सन्तान भएको कारणबाट हाम्रो वीर गोर्खेहरूलाई सम्मान गर्न चाहन्छौँ, वीर गोर्खेहरूप्रति चाहिँ हामी नतमस्तक छौँ भनेर हामी भन्न सक्छौँ भने। अब जस्तै एउटा चाहिँ कुनै हामी श्रद्धाञ्जली सभामा गयौँ भने होइन, मान्यौँ एउटा क भन्ने व्यक्तिको चाहिँ, अथवा मान्यौँ एउटा चाहिँ कसको भन्ने होइन, खबहादुरको चाहिँ निधन भएको छ भने मान्यौँ। आदरणीय उपस्थित महानुभावहरू, हामी यस बेला एउटा श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएका छौँ। श्रद्धाञ्जली कार्यक्रममा सुरुमा त बोल्टै हुन्छ नि त आवाज होइन। श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएका छौँ र आज चाहिँ अब हामी चाहिँ हाम्रो पिचलाई चाहिँ अलिक डाउन गर्नुपर्ने भयो क्या। आज चाहिँ हामी यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएका छौँ। आवाज चाहिँ घटाउनु भएन क्या, आवाजको यो भोल्युम चाहिँ घटाउनु भएन, तर पिचलाई चाहिँ अलिकति डाउन गर्नु पर्यो। श्रद्धाञ्जली कार्यक्रममा हामीले यस क्षेत्रका चाहिँ बौद्धिक व्यक्तित्व, होनार व्यक्तित्व खबहादुरलाई गुमाएका छौँ। खबहादुर आजबाट यस धरतीबाट चाहिँ बिदा हुनु भएको छ भनेर चाहिँ हामीले गर्नु पर्यो भने कसैको सफलताको कुरा गर्नु छ भने होइन, जस्तै राम गर्ने व्यक्तिको सफलताको कुरा गर्नुपर्ने छ भने हामीले चाहिँ आदरणीय उपस्थित महानुभावहरू, हामी यस बेला श्रद्धाञ्जली कार्यक्रममा आएका छौँ। हाम्रो यस क्षेत्रका बौद्धिक व्यक्तित्व आदरणीय श्री रामजी सफलता प्राप्त गर्नुभएको छ। श्री रामजीले सफलता प्राप्त गर्दै गर्दा उहाँको मात्र सफलता होइन नि, यो क्षेत्रका चाहिँ हामी सम्पूर्ण व्यक्तिको शिर चाहिँ ठाडो बनाइदिनु भएको छ। अब हामी कुन क्षेत्रको व्यक्ति भन्दा रामको गाउँको फलाम सफलता प्राप्त गर्ने, रामको गाउँको व्यक्ति भन्दाखेरि हाम्रो छाती चाहिँ चौडा बनाएर हामी हिँड्न सक्ने भएका छौँ भनेर चाहिँ हामीले
पेजलाई चाहिँ लो डाउन गर्दै अगाडि बढ्न सक्छौँ हैन। भाषा शैली पनि सभ्य हुनु पर्यो। कुनै पनि प्रकारको चाहिँ जातलाई, लिङ्गलाई, भौगोलिकतालाई हैन, धर्मलाई, संस्कृतिलाई ठेस नपुर्याउने गरी हामीले चाहिँ सभ्य भाषा बोल्नु पर्यो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि, हुन त यो मेरो मात्र आफ्नै भ्यू अफ पोइन्ट पनि हुन सक्छ। तपाईले भाषा जुन भाषाबाट बोल्दै हुनुहुन्छ नि हैन, नेपालीबाट बोल्दै हुनुहुन्छ भने शुद्ध नेपाली बोल्ने, इंग्लिशबाट बोल्दै हुनुहुन्छ भने शुद्ध इंग्लिश बोल्ने हैन, त्यसो गर्यो भने राम्रो हुन्छ। अथवा नेपाली बोल्दै हुनुहुन्छ भने एक सेन्टेन्स नेपाली बोलिसकेपछि अर्को सेन्टेन्स तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ। त्यहाँ राई भाषा आउँछ भने राई भाषा बोल्न सक्नुहुन्छ। तर अलिकति नेपाली अलिकति इङ्ग्लिस गर्यो भने त्यो नेपाङ्ग्लिस हुन्छ र बुझ्न सकिँदैन। हामीलाई तारानाथ शर्माको पनि क्लास मैले लिएको थिएँ। हुन त उहाँ अहिले स्वर्गीय भइसक्नु भएको छ र उहाँको पनि मैले चाहिँ एक दुईवटा क्लास हेरेको थिएँ क्या। उहाँले भन्नुहुन्थ्यो नेपाङ्ग्लिस हुन्छ है नानी भन्नुहुन्थ्यो क्या। बोल्नुहुन्छ भने इङ्ग्लिस बोल्नुहुन्छ भने एक सेन्टेन्स दुई सेन्टेन्स इङ्ग्लिस मात्रै बोल्नुहोस् र नेपाली बोल्नुहुन्छ भने शुद्ध नेपाली बोल्नुहोस्, त्यसरी पो हुन्छ त भन्नुहुन्थ्यो। मलाई उहाँको कुरा ठिक लाग्छ। र प्रभावकारी प्रस्तुति होइन, प्रस्तुति चाहिँ प्रभावकारी हुनु पर्यो। टाइमलाई ट्याक टाइमको पिचलाई ख्याल गर्ने, उद्घोषकले लामो बोलिरहने पनि होइन। त्यो कुराहरू भयो भने निर्णय शक्ति होइन, के गर्ने क्विक डिसिजन गर्नु पर्यो नि। जस्तै तपाईँ रेडियोमा कार्यक्रम चलाउन आउनु भएको छ भने तपाईँ आधी घण्टाको कार्यक्रम चलाउन आउनु भएको छ भने त आधी घण्टाभित्रमा त के गर्ने क्विक डिसिजन गरेर अगाडि बढिसक्नु पर्यो होइन। त्यो कुराहरू भयो। अभिनयात्मक प्रस्तुति होइन, अभिनयको प्रस्तुति, अभिनयको नौरस हुन्छ। नौरसको बारेमा म अर्को भिडियो बनाउँछु र म त्यो भिडियोलाई डिस्क्रिप्सनमा पनि राख्छु। र अभिनयको नौरस होइन र त्यो रस अनुसारले हामीले अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने कुरा भयो भने, जस्तै अभिनयको कुरा चाहिँ कहाँनिर आउँछ भन्दाखेरि, जस्तै अब श्रद्धाञ्जली कार्यक्रममा गइयो भने अब त्यहाँनिर एकदमै दुखी भएको अभिनय पनि गर्नुपर्ने हुनसक्छ होइन। अब कोही एक्साइटेडमेन्ट भएको छ भने खुसीको, क्रोधको, सबै कुराको अभिनय हुन सक्छ भने यान्त्रिक वस्तुहरूको ज्ञान, जस्तै माइक्रोफोनको ज्ञान, माइक्रोफोनलाई तपाईँले गर्नुभयो भने राम्रो हुन्छ त हुँदैन। ठ्याक गान्नु पर्यो। माइक्रोफोन कसरी पक्रिने, कतिको दूरीमा मुखबाट कति टाढा राख्यो भने राम्रो हुन्छ भन्ने कुराहरू ख्याल गरेर हामी अगाडि बढ्यो भने हामी चाहिँ वान अफ द बेस्ट एङ्कर स्पिकर बन्न सक्छौँ। र त्यो स्पिकर चाहिँ तपाईँ रेडियोमा कार्यक्रम चलाउँदा, टेलिभिजनमा कार्यक्रम चलाउँदा, स्टेजमा कार्यक्रम चलाउँदा वा यसरी युट्युबहरूमा आफ्नो प्रस्तुति दिँदा मात्रै काम लाग्ने होइन क्या। तपाईँ बोल्न जान्नुभयो भने तपाईँले चाहिँ दुई तीनवटा कुरा चाहिँ तपाईँलाई अरू कुराहरूमा, जस्तै तपाईँ एउटा चाहिँ लोकसेवा आयोगको परीक्षामा लिखितमा पास गरेर मौखिकमा चाहिँ तपाईँ दिन जाँदै हुनुहुन्छ भने तपाईँले राम्रो बोलेर, ओभर स्मार्ट नभइकन ठिक्क राम्रो बोलेर तपाईँले मुस्कुराउँदै बोलेर चाहिँ त्यहाँ परीक्षामा होइन मौखिक परीक्षा दिनेहरूलाई प्रभावित बनाएर पास गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ एउटा कुनै अफिसको कर्मचारी हुनुहुन्छ भने सेवाग्राहीसँग त्यसै अनुसारको बोलेर गर्न सक्नुहुन्छ। तपाईँ कुनै कृषक हुनुहुन्छ भने त्यही अनुसारको राम्रो बोल्न सक्नुहुन्छ नि, बोल्ने क्षमता भयो भने त। तपाईँ कुनै व्यापारी हुनुहुन्छ भने तपाईँको व्यापारै बढ्छ त, किनभने तपाईँसँग बोल्ने कला छ भने त्यही अनुसारले चाहिँ तपाईँले शब्द संयोजन गरेर बोल्न सक्नुहुन्छ होइन। यी कुराहरू भयो। यसमादाखेरि हामीले, र मलाई अन्त्यमा एउटा के भन्नु भने, जस्तै नवराज लम्साल जसले पनि चिन्नुहुन्छ नि, म चाहिँ उहाँको डायट फ्यान हो है। मेरो चाहिँ एउटा राम्रो एउटा आदर्श व्यक्तित्व पनि हो, आइडियल पर्सन भनौँ न। म पनि रेडियोमा काम गर्ने भएको कारण उहाँले भन्नुहुन्थ्यो एउटा उद्घोषणमा, राम्रो बोल्नको लागि तीनवटा कुरा गर्नुपर्छ है भन्नुहुन्थ्यो। एउटा पढ्नुपर्छ, दोस्रो पढ्नुपर्छ, तेस्रो पढ्नुपर्छ होइन। अर्थात् हामीले चाहिँ अध्ययन चाहिँ गर्नु पर्यो क्या। अध्ययन गऱ्यौँ भने मात्र हामीसँग शब्दको चाहिँ भण्डार हुन्छ। नवराज लम्सालको बोली सुन्नुहोस् त, उहाँले सास फेरेको पनि मजा लाग्छ है। तर उहाँ बिना अध्ययन उहाँ त्यसरी बोल्न सक्नु भएको हो त होइन नि। उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, म त 2 घन्टा कति मात्रै सुत्थ्यौँ एकपटक त, त्यसरी मैले सङ्घर्ष गरेँ भन्नुहुन्छ कि त्यो पुस्तकहरू लेख्दा। के गर्दा उहाँले रेडियोमा कार्यक्रम चलाएको, म त पहिला सुन्थेँ, उहाँले सास फेरेको पनि मजा लाग्थ्यो क्या। गएर सास फेर्दा पनि त्यही अनुसारको मिलाएर होइन, अनि तुरुन्तै बोल्ने होइन। त्यसो हुँदाखेरि हामीले चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ। अध्ययन गऱ्यो भने मात्रै यो हृदयमा शब्दको भण्डार हुन्छ, र शब्दको भण्डार भयो भने मात्रै यसरी चाहिँ धारा प्रवाह रूपमा बोल्न आउँछ। त्यसो हुँदाखेरि हामीले यसरी अगाडि बढ्नुपर्छ भन्दै आजको भिडियोलाई यहाँ अन्त्य गर्छु। तपाईँको हरेक पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। म राजकुमार अभिलाषी बिदा लिएँ।